नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सिन्हा। दर्शकहरू, आज म नेकपा एकीकृत समाजवादीका बारेमा कुराकानी गर्नेछु। स्थानीय तहको निर्वाचन वैशाख 30 गते अब आउन धेरै समय छैन। गठबन्धन दलभित्र रहेको नेकपा एकीकृत समाजवादीको तयारी कस्तो छ, उसले जुन नन टेस्टेड पार्टी भनेर उसलाई आरोप आएको छ, उसले आफ्नो सङ्गठन कस्तो विस्तार गरेको छ, स्थानीय तहमा उसले आफ्ना उम्मेदवारहरू कसरी छानेको छ, छनौट गरेको छ र सँगसँगै उसले गठबन्धनबाट बाहिर रहेर पनि एकल उम्मेदवारी दिएको छ। विशेष गरी ललितपुरमा सिङ्गल उम्मेदवारी दिएको छ, बुटोल उपमहानगरपालिकामा त्यसैगरी सिङ्गल मेयर दिएको छ, त्यसैगरी पोखरामा चाहिँ गठबन्धनबाट मेयरमा उसले आफ्नो प्रतिस्पर्धा गर्दैछ, हेटौडामा मेयर, इटहरीमा उपमेयर लगायत काठमाडौँमा उपमेयर लगायत विभिन्न स्थानीय तहमा उसले आफ्ना उम्मेदवारीहरू दिएको छ। तर ऊ गठबन्धनको भागवण्डाप्रति सन्तुष्ट छैन। यो असन्तुष्टि किन हो? उसका एजेन्डा के छन्? उसले घोषणापत्र पनि जारी गरिसकेको छ। अब उसको आकलन कस्तो छ स्थानीय तहमा? 753 स्थानीय तहको यो निर्वाचनमा नेकपा एकीकृत समाजवादी कसरी अगाडि बढ्नेछ, उसको आकलन के छ? यसै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, पूर्व राजदूत, पूर्व मन्त्री डाक्टर वंशीधर मिश्र। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ डाक्टर साहब? म ठिकै छु। चुनाव लाग्यो है? लाग्नै पर्थ्यो, लाग्यो। यो जुन गठबन्धन भनेर तपाईँहरू दौडिराख्नु भएको छ नि, यो के बुझ्नु भएको छ? गठबन्धन अहिले सही ट्र्याकमा छ? पहिलो कुरो त के छ भने गठबन्धन आजको आवश्यकता हो। हाम्रो मुलुकमा हामीले देखेका छौँ कि हामी जब मिलेर कुनै काम गर्छौँ त्यति बेला मात्रै सफलता प्राप्त गरेका छौँ र त्यसमा पनि अधिकांश दलहरू मिलेको खण्डमा हामी चाहिँ नि वास्तवमै एउटा सफलतापूर्वक देशलाई सञ्चालन पनि गर्न सक्नेछौँ र देशको संविधानले जुन खालको चाहिँ भावना राखेको छ, संविधानको भावना र मर्मको आधारमा हामी चाहिँ नि अगाडि बढ्न सकिन्छ। संविधानलाई ट्र्याकमा ल्याएर लोकतन्त्रलाई चाहिँ फलीभूत पार्न सकिन्छ। यो कारणले पनि गठबन्धनप्रति प्रतिबद्ध छौँ। दोस्रो कुरो के छ भने गठबन्धन भइसकेपछि र नेपालमा अझै गठबन्धनको संस्कृति नझाङ्गिएको, संस्थागत नभएको, अझै पनि चाहिँ नि हामी प्रयोगमै बसिरहेको बेलामा केही हामीले अवांछित क्रियाकलापहरू देखिने, गठबन्धन ठिक ढङ्गले अगाडि नबढ्ने, हैन, अब गठबन्धन गरेको ठाउँमा पनि बागी उम्मेदवार, विद्रोही उम्मेदवारहरू चाहिँ स्वतन्त्र रूपले उठिदिने, अब यसले गर्दाखेरि पार्टीहरूलाई चाहिँ त्यसलाई मिलाउन धौधौ पर्ने यस्ता कुराहरू स्वाभाविक हुन्, एक्सपेक्टेड हुन्, अपेक्षित हुन्। यसलाई चाहिँ अधिकतम मिलाइन्छ अब यो भोलिसम्म 16 गतेसम्म र जहाँ गठबन्धन भएको छ त्यहाँ चाहिँ नि गठबन्धन अगाडि बढ्छ। तर तपाईँले भने जस्तै हामीले स्थानीय तहमा सबै ठाउँमा गठबन्धन हुन्छ भनेर सोचेको पनि थिएनौँ। जहाँ माथिबाट भयो त्यहाँ भयो, महानगरपालिका, उपमहानगरपालिका। तर अन्य स्थानीय तहमा धेरै अभ्यास भए तर हामी थोरै ठाउँमा मात्रै गठबन्धन गर्न सफल भयौँ। अब तपाईँले यो भनिरहँदाखेरि गठबन्धन अहिलेको आवश्यकताहरू भनेर भनिराख्नु भएको छ। तपाईँको दल गठबन्धनमा भागवण्डा मिलेन भनेर ललितपुरमा मेयर, उपमेयर उठाउने, एक्लै लड्ने, बुटोलमा एक्लै हुने, एक्लै लड्ने, यो किन आयो? असन्तुष्टि केमा हो भन्नुहोस् त? यस्तो छ। अब जस्तै के छ भने मैले अघि भने महानगरपालिकाका गठबन्धन गरेर जाने भनेका तपाईँहरू दलहरू, हजुर, सिङ्गल उम्मेदवारी दिनुपर्ने बाध्यता त्यो मिल्न नहुने संस्थागत निर्णय भएर गएको होइन। त्यो चाहिँ केही साथीहरूले आफू खुसी दिनुभयो, असन्तुष्टि भएर। त्यस्तो नेपाली काङ्ग्रेसमा देखिहाल्नु भएको छ, हरेक ठाउँमा भएको छ, भरतपुर छ, अरू ठाउँमा। हामी भोलिसम्म हामी सबै ठाउँमा हाम्रा जो मान्छे छन्, हाम्रो एकीकृत समाजवादीका, उसले गठबन्धनको मर्म विपरीत कहीँ जाँदैन। यो कुरोको म विश्वास दिलाउन चाहन्छु। जहाँ गठबन्धन भएको छ, जस्तै महानगरपालिका र उपमहानगरपालिका लगायत, अब जहाँ गठबन्धन हुनै सकेन, होइन, जस्तै अब कतिपय नगरपालिकाहरूमा भएको छैन, कतिपय स्थानीय गाउँपालिकाहरूमा भएको छ। महानगरकै कुरा गरौँ नि त। त्यसो महानगरमा मिलाउँछौँ, ललितपुरमा मिल्छ भनेपछि गठबन्धन सँगै जानुहुन्छ कि एक्लै जानुहुन्छ? अहिले त उम्मेदवार सँगै जान्छौँ नि। जहाँ गठबन्धन भएको छ त्यहाँ हामी गठबन्धन सँगै जान्छौँ। पोखरामा हाम्रो गठबन्धनबाट हामीले मेयर पाएका छौँ। अब त्यहाँ हामीले अरू साथीहरू उठ्नु भएको छ, उहाँहरूले मिलाउनुहुन्छ। त्यस्तै चाहिँ अब ललितपुरमा हाम्रो साथीहरू भनिएको छ उठेको भनेर, हामी अब त्यो संस्थागत ढङ्गले चाहिँ गएको होइन। त्यसो भएको हुनाले उहाँहरू जो चाहिँ हाम्रा पार्टीका सदस्य छन् ती चाहिँ निश्चित रूपमा फिर्ता लिन्छन् र गठबन्धन नै जान्छ, अगाडि बढ्छ। यसमा चाहिँ नि म विश्वास दिलाउन चाहन्छु। जहाँ गठबन्धन भएको छ त्यहाँ हामी गठबन्धनकै स्पिरिट अनुसार जान्छौँ, त्यसमा कुनै फरक पर्दैन।
अब रह्यो असन्तुष्टिका कुरा, ती गठबन्धन हुन पाए राम्रो, ठाउँ ठाउँमा गठबन्धन हुन सकेन, त्यसमा असन्तुष्टि छ। यो थोरै ठाउँमा मात्रै हामी चाहिँ गर्न पायौँ, धेरै ठाउँमा बढ्न पाए हुन्थ्यो, र फेरि गठबन्धन सबैसँग नभए पनि कमसेकम मिल्ने नजिक भएकाहरू गरे हुन्थ्यो। त्यस्तो कहीँ अभ्यास भएको छ, तर हामीले सोचे जस्तो व्यापक गठबन्धन भएन। तर यहाँनिर तपाईँहरूलाई त नन टेस्टेड पार्टी भनेर भन्छन्, भागबन्डामा चाहिँ धेरै भाग खोज्नु, किन त्यस्तो गरे? त्यो चाहिँ नि त्यो नन टेस्टेड पार्टी त सच्चाइ हो, यसमा कुनै हामीलाई आरोप होइन यो। किनभने हामी एकीकृत समाजवादीको रूपमा नन टेस्टेड नै हौँ। यो पार्टी हामी चाहिँ नि नेकपा एमालेबाट विद्रोह गरेर हामीले नयाँ पार्टी खोलेका हौँ। त्यसो भएको हुनाले यो नन टेस्टेड भयो यो पार्टीको रूपमा। तर हाम्रा व्यक्तिहरू, हामी लामो समयसम्म चाहिँ नि नेकपा एमाले वास्तवमा निर्माण गर्ने, बनाउने, त्यसलाई सुदृढ गर्ने अधिकांश व्यक्तिहरू हामीसित छन्। त्यसो भएको हुनाले व्यक्तिहरू हामी नन टेस्टेड होइन, तर अब पार्टी नन टेस्टेड नै हो। त्यस कारणले हामीले त्यो चाहिँ भनाइ खाएका छौँ। दोस्रो कुरो, मान्छेले अलिकति अन्डर एस्टिमेट गरेका छन् यही कारणले, किनभने नेकपा एमाले ठुलो पार्टी, त्यसबाट उहाँहरूले आरोप लगाएको हाम्रो 10% गएको छ। अब 10% नेकपा एमालेको चाहिँ लाई अब अरू पार्टीले चाहिँ त्यही ढङ्गले हेरे, अब यो त 10% वाला हुनुहुन्छ होइन। त्यसो भएको हुनाले उहाँहरूलाई हामीले यही ढङ्गले ट्रिट गर्नुपर्छ। यसमा हाम्रो चाहिँ के रह्यो भने यो तपाईँहरूको चाहिँ अन्डर एस्टिमेट ठिक होइन। हामीले आफ्नो कुरा राखिरहेछौँ कि हामी यस्तो कुरा होइन, र यो कुरा हामीले व्यवहारबाट देखाउने छौँ। हामी नन टेस्टेड जब टेस्टमा जाँदैछौँ नि, अब 30 गते वैशाख 30 गते देखाउनेछौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि चमत्कारिक रिजल्ट आउनेछ। चमत्कारिक रिजल्ट त उम्मेदवारी दिँदै गर्दाखेरि डोल्पाबाट तपाईँहरूले सुरुवात गरिसक्यो। त्यसमा मलाई दया लागेर आउँछ। हाम्रो कतिपय एमालेका केही साथीहरूले चाहिँ भन्नुभएको थियो एउटा सिट पनि जित्यो भनेदेखि राजनीति छोडिदिन्छु भनेर। अब उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको कुरा भयो, निर्बोधै भइसक्यो। त्यसो भएको हुनाले हामीले के गर्नुपर्छ भने यो टेस्टमा असाध्यै शिष्टतापूर्वक र असाध्यै चाहिँ सकारात्मक हिसाबले हामी जानुपर्छ, र नेकपा एकीकृत समाजवादीलाई अन्डर एस्टिमेट कसैले पनि नगरौँ। हामी सबै मिलेर जाउँ, गठबन्धनभित्र त कमसेकम गर्दै नगरौँ, र एक आपसमा जति सकिन्छ हामी चाहिँ नि यसलाई मजबुत बनाउँदै जानुपर्दछ। अब निर्वाचन सन्मुखमा छ, उम्मेदवारहरूको आज अन्तिम नामावली प्रकाशन हुँदैछ, आइसक्यो भनौँ न निर्वाचन त। नेकपा एकीकृत समाजवादीको चुनावी तयारी अहिले तपाईँ त जिल्ला दौडा गएर पनि आइसक्नु भएको छ, आफ्नो जिल्ला पनि जानुभयो, के छ तयारी, कस्तो छ? हाम्रो 77 जिल्लामा हाम्रो सङ्गठन छ, र त्यहाँ निर्वाचन तयारी समिति बनेको छ। त्यसको संयोजन व्यवस्थापनको समिति बनेको छ, त्यहाँ विभिन्न उपसमितिहरू बनेका छन्। त्यस्तै हाम्रा चाहिँ केन्द्रीय कमिटी, प्रदेश कमिटी र जिल्ला कमिटीका सदस्यहरूलाई हामीले निश्चित पालिकाहरूलाई जिम्मा दिएका छौँ। जहाँ जो पालिका हुनुहुन्छ त्यसमा चाहिँ थपेर पनि हामीले चाहिँ अराएका छौँ। त्यसो भएको हुनाले हाम्रो एउटा टिम छ, त्यो चाहिँ जनस्तरसम्म पुगेको छ, र उनीहरूले प्रचार प्रसारमा संयोजन गर्ने, अन्य कुराहरूको संयोजन गर्ने, आचार संहितालाई चाहिँ लागू गराउन खोज्ने, किनभने कहिलेकाहीँ भित्रैबाट समस्या नहोस् भनेर होइन। त्यस्तै चाहिँ नि अन्य समन्वय गर्ने कुराहरू, तलदेखि माथिसम्म समन्वय गर्ने कुराहरू, यो सबै कुरामा उहाँहरूले ध्यान दिँदै हुनुहुन्छ। र मुख्य रूपले हामीले हाम्रा कुराहरू जनस्तरसम्म जाओस्। हामीले किन विद्रोह गर्नु पर्यो, र वास्तवमा हामी चाहिँ के चाहन्छौँ? हामी नयाँपन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ। हामीले जुन चाहिँ भनेर पुरा गर्न नसक्ने खालको जुन अवस्था बन्यो हिजोको दिनमा, भाषा गर्ने, वचन दिने, तर पुरा गर्न नसक्ने हामीले जुन सपना देखायौँ त्यो सपना पुरा भएन। त्यस कारणले हामी आएका छौँ, त्यो सपना बोकेर आएका छौँ। हामी जनताका आकाङ्क्षा र सपना पुरा गर्छौँ। हामी जे भन्छौँ त्यही गर्छौँ। हामी भावनात्मक कुरा गर्दैनौँ। हामी चाहिँ नि रेल भर्खर चाहिँ नि सबै गुडाइदिन्छौँ, घर घरमा हामी चाहिँ ग्यास चुलो पाइपलाइन लगाइदिन्छौँ, जहाज भर्खर गराइदिन्छौँ, त्यो भन्दैन। तर हामी के भन्छौँ भने हामी जे जनताका चाहिँ नि समस्याहरू छन्, बिजुली पानीका समस्या छन्, खेती किसानीका समस्या छन्, रोजगारीका समस्या छन् होइन, यी कुराहरूलाई चाहिँ नि हामीले प्राथमिकता दिन्छौँ। हामी जनताको जीवनमा बदलाव परिवर्तन ल्याउनका लागि परिमेट्छौँ। उम्मेदवार तपाईँहरूले जुन छनौट गर्नुभएको छ, 77 जिल्लामा हाम्रो सङ्गठन छ भन्नुभएको छ, के आधारमा तपाईँका उम्मेदवारहरू प्रतिस्पर्धा अब उम्मेदवारी दिएका छन्? कस्ता व्यक्ति छन्? तपाईँहरूको उद्देश्य तपाईँहरू नै स्थानीय तह जित्ने हो, अथवा पालिका जित्ने हो, अथवा तपाईँहरू गठबन्धनमा जिताउने हो, अथवा एमालेलाई हराउने हो?
हामी एक्चुअली यो गठबन्धनलाई जिताउने जहाँ गठबन्धन छ, जहाँ गठबन्धन छैन हामी दिएका छौँ सिङ्गल उम्मेदवारी आफै, त्यहाँ हाम्रो पार्टीलाई आफ्नो पार्टीलाई जिताउने मुख्य रूपले हाम्रो एजेन्डा यो। अब कसैलाई हराउने कुरा चाहिँ नि हाम्रो प्राथमिकतामा परेन, त्यो स्वतः हामी जितेपछि स्वतः अर्को पार्टी हारिहाल्छ। त्यसो भएको हुनाले हाम्रो मुख्य रूपले चाहिँ त्यो हो। र तपाईँले बडो राम्रो कुरा गर्नुभएको छ अघि, आधार के हो? आधार हाम्रो चाहिँ नि के हो भने पहिलो कुरो त अब स्वाभाविक रूपले यो देश संविधान र हाम्रो पार्टीप्रति निष्ठा हुनु पर्यो। दोस्रो चाहिँ नि त्यो सङ्गठनमा पनि पहिलेदेखि खटिरहेको छ प्राथमिकता पाउनुहुन्छ। अब तेस्रो चाहिँ लोकप्रिय हुनु पर्यो, लोकप्रिय हुनु पर्यो। र चौथो चाहिँ नि के हुनु पर्यो भनेदेखि जनताको बिचमा जाने खालको चाहिँ नि एउटा व्यक्तित्व हुनु पर्यो। व्यक्तित्व पनि चाहिँ नि प्रभावशाली हुनु पर्यो। सङ्गठनमा लामो खटे हामीले कस्तोसम्म अनुभव गऱ्यौँ भने भाँडा माझ्दा माझ्दै भनेर सांसद बनायौँ, तर उहाँको पर्फर्मेन्स पुअर आयो। संसदमा एकचोटि देख्नुभयो नि, त्यो हामी पहिले एमाले हुँदाखेरि त्यसो गऱ्यौँ, मान्छेलाई सिधै उठाएर त ल्यायौँ। तर हामीले यसपालि के ख्याल गरेका छौँ भने कि स्थानीय निकाय चाहिँ नि अत्यन्त महत्त्वपूर्ण भएर आएको छ। यो सकेसम्म चाहिँ नि एकदमै अनपढ गँवारहरू नआओस्, पढे लेखेका पनि हुनु पर्यो, अलिक शिक्षित हुनु पर्यो र उनीहरूले बुझेका हुनु पर्यो जनताको समस्या के हुन्। त्यस्ता खालको चाहिँ नि क्याडरहरू र त्यस्ता खालका चाहिँ नि व्यक्तित्वहरूलाई हामीले प्राथमिकता दिएका छौँ यसपालि। त्यस कारणले मैले अघि तपाईँलाई एउटा शब्द भनेको थिएँ कि मान्छेले नसोचेको यो त सानो पार्टीले के गर्ला भर्खर त टेस्ट हुँदैछ भन्नेहरूलाई हामी चमत्कार गरेर देखाइदिन्छौँ। किनभने यसको आकर्षणमा परेर धेरै राम्रा मान्छेहरू हाम्रो भित्र पसे। यही बिचमा यो चुनावको लहरमा हामीले कयौँ चाहिँ ठाउँहरूमा प्रवेश गरायौँ यस्ता व्यक्तित्वहरूलाई जो चाहिँ नि यस्तो खालको अघि भनेका क्राइटेरियाहरूसँग चाहिँ नि धेरै जसो मेल खाने र जनतामा केही गरौँ। हामी चाहिँ नि कतिपय मान्छे लोभ लागेर पनि आएका छन्। तपाईँ देख्नुभयो होला उता सांसद छोडेर, विधायक छोडेर, प्रदेशसभा सदस्यहरू छोडेर पनि चाहिँ मेयरमै आउनु भएको छ कयौँ ठाउँमा होइन। कयौँ ठाउँमा चाहिँ कस्तो छ भने कहीँ ठाउँमा मेयर नपाएर समाजवादी नै छोड्नु भएको छ। त्यही त, त्यो पनि छोड्नु भयो। अब त्यो टिकट नपाएर एका ठाउँमा त्यस्तो पनि भयो। तर त्यस्तोमा हामीले चाहिँ के प्राथमिकता दिएको छौँ भने साँच्चीकै त्यो ठाउँको समस्या बुझेको हुनु पर्यो र उसँग केही भिजन हुनु पर्यो। म यो बदल्छु भन्नु, म यो अहिलेका यो यावत समस्या जुन देखा पऱ्यो यो 5 वर्षमा यसलाई चाहिँ नि हामी निश्चित रूपमा हल गर्छौँ र जनताका जीवनमा सकारात्मक परिवर्तन ल्याउँछौँ भन्ने अठोट प्रतिबद्धता भएकाहरू उम्मेदवार दिएका छौँ। निष्पक्ष छ तपाईँहरूको टिकट दिने परिपाटी निष्पक्ष भयो भन्ने लाग्छ? अधिकतम प्रयास भएको छ, तर एब्सोल्युट सबै ठाउँको ग्यारेन्टी लिन सकिँदैन। तर हाम्रो प्रयास चाहिँ त्यस्तो भएको छ, निष्पक्षै भएको छ। तर अब चित्त बुझाउन सकिँदैन। कयौँ ठाउँमा कस्तो हुन्छ भने विविध लामो समयदेखि सङ्गठनमा काम गर्ने साथीहरू अब हामीले उहाँहरूलाई अलिक सक्षम देखेनौँ। काम त गर्दै हुनुहुन्छ, तर अब उहाँ चाहिँ नि जनताको बिचमा गएर सफल हुने अवस्था छैन। त्यसो भएको हुनाले हामीले उहाँलाई माइनस गरौँ, ब्याक गरौँ। खुब चित्त देखाउनु भएको छ। मरिमरि खट्ने हामी, हिजोको नयाँ मान्छे तपाईँले ल्याइदिनु हो, नयाँ मान्छेलाई दिनुभयो, यस्तो गर्नुपर्छ। हामीले पहिले भनेका छौँ यस्तो बाध्यता पर्छ। किन पर्छ भनेदेखि हाम्रो विजय पनि सुनिश्चितता एउटा हो। दोस्रो कसैको व्यक्तित्व चाहिँ नि एक खालको जनतामा भिज्ने, जनतामा केही गर्न सक्ने हुन्छ। कसैको के हुन्छ भने वैचारिक खुराक दिन सक्ने, सुझाव दिन सक्ने, तर ऊ चाहिँ जनतामै गएर त्यही ढङ्गले अगाडि बढ्न नसक्ने। यो विभिन्न कारणले हामीले चाहिँ नि कहीँ यस्तो लागेको होला कि के गरेको होला, भर्खर आएकोलाई चाहिँ नि मेयर बनाइदियो, अर्कालाई त माइनस गरिदियो। त्यसो भएको हुनाले हाम्रो तर्फबाट अधिकतम प्रयास चाहिँ निष्पक्षताकै भएको छ। अब यहाँनिर तपाईँहरूले 77 जिल्लामा 753 स्थानीय तहमा तपाईँहरूले चाहिँ आफ्ना उम्मेदवार उठाउँदै हुनुहुन्छ होइन? गठबन्धन छ समर्थन गरेर तपाईँहरूले जुन गठबन्धन सहितको त एउटा फरक बाटो भयो। जसरी तपाईँहरूले चाहिँ आफ्नो सङ्गठन हामी चमत्कारिक गराउँछौँ भन्नुभएको छ, त्यो भनेको तपाईँहरूले टेस्ट गर्दै हुनुहुन्छ हाम्रो कति भोट आउने रहेछ, हाम्रो स्थानीय तहमा हाम्रो कस्तो उपस्थिति रहेछ, हाम्रो के रहेछ बेस भनेर चाहिँ बुझ्नलाई चाहिँ सम्पूर्ण पालिका हो। त्यो त स्वाभाविक भइहाल्यो। हामीले सम्पूर्ण ठाउँमा उम्मेदवार उठाएपछि, किनकि माओवादी केन्द्रले सबै पालिका उठाएको अवस्था छैन, जसपाले उठाएको अवस्था छैन, कङ्ग्रेस एमाले राप्रपाले उठाएको छ, तपाईँहरू पनि त्यसै गरेर अगाडि बढ्नु भनेपछि तपाईँहरूले टेस्ट गर्न खोज्नु भयो हो। टेस्ट त स्वतः भइहाल्छ, त्यो कुनै एजेन्डा राख्नु परेन। टेस्टमा त गएकै छौँ, सबैजना गएका छौँ। नयाँ भएर हामी गएका छौँ भने अरू पुरानाहरू पनि गएका छौँ। त्यस कारण त्यो महत्त्वपूर्ण रहेन। रह्यो के भनेदेखि हामी 77 जिल्लामा हाम्रो सङ्गठन
को पहुँच हामीले पुर्याएका छौँ, त्यसलाई विस्तार गर्न चाहन्छौँ नम्बर 1। सङ्गठन सुदृढ गर्न चाहन्छौँ नम्बर 2। हाम्रो बेसलाई चाहिँ बढाउन चाहन्छौँ, जनमत बढाउन चाहन्छौँ। यो स्वाभाविक हाम्रो हो। हामीले हाम्रा कुराहरूलाई चाहिँ नि आम जनतासँग पुर्याउँछौँ। त्यसका लागि हामीले चाहिँ, र हाम्रो पार्टी राष्ट्रिय पार्टी हो, कुनै एउटा सीमित एउटा क्षेत्रको पार्टी होइन। अब जसपाहरू कोसिस गरिरहनु भएको छ, तर उहाँहरू अझै पनि राष्ट्रव्यापी हुन सक्नुभएको छैन। मधेसबाट सुरु भएको हुनाले मधेसमै बढी केन्द्रित पार्टीहरू बढ्नुभएको छ होइन। त्यसो भएको हुनाले, तर हाम्रो त्यस्तो अवस्था होइन। हामी मधेस, पहाड, हिमाल सबैतिर भएको हुनाले हामी सबैतिर जानैपर्छ, यो हाम्रो स्वाभाविक कदम हो। त्यसो भएको हुनाले तपाईँले भने जस्तै हामी एउटा जनमत निर्माण गर्ने, जनमतमा आफ्नो कुरा राख्ने, र हामी चाहिँ हाम्रो पक्षमा अधिकतम चाहिँ जनतालाई कुरा बुझाउने, ल्याउने एउटा प्रयास, एउटा अभ्यास हामीले थालेका छौँ। त्यस अनुरूप हामीले गठबन्धन भएको ठाउँमा गठबन्धन, नभएको ठाउँमा हाम्रा उम्मेदवारहरू उठाएका छौँ एकल, र हामी चाहिँ लगिरहेछौँ। घोषणा पत्र भनेर तपाईँहरूले केन्द्रबाट जारी गर्नु, स्थानीय तहको आवश्यकता केन्द्रको घोषणा पत्रले पुरा गर्छ? केन्द्र प्राविधिक रूपले एउटा समन्वय संयोजनको लागि केन्द्रले जारी गरेको हो। त्यो स्थानीय तहको अथवा स्थानीय सरकारको भन्नुपर्छ। अब स्थानीय सरकारको चाहिँ घोषणा पत्रमा स्थानीय समस्याहरू, र हामी स्थानीय तहमा के चाहिँ गर्छौँ त? हाम्रो पार्टीले के गर्छ? हाम्रो पार्टीको मेयर जितेको खण्डमा, त्यहाँ स्थानीय सरकार हाम्रो बनेको खण्डमा, त्यो त सरकारै हो। हाम्रो संविधानले परिकल्पना गरेको त स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार हो। त्यसो भएको हुनाले स्थानीय सरकारहरूले के गर्छन् त? एउटा त छैन, 753 छ। त्यसै अलग अलग प्रत्येक पालिकाले घोषणापत्र जारी गर्ने कुरा त सम्भव हुँदैन। उहाँहरूले प्रतिबद्धता पत्र गर्नुहुन्छ। फेरि प्रत्येक उम्मेदवारले, प्रत्येक पालिकाले अलग अलग, त्यो अलग विषय हो। तर आम रूपमा हाम्रो के हो त भिजन? स्थानीय सरकारलाई हामी के चाहिँ गर्छौँ त भन्ने कुराहरू राख्नुपर्ने भएको। तर तपाईँहरूले जुन घोषणा पत्रमा हजुर आफ्नो गाउँ आफै बनाऊ भनेर जुन पहिलाको कुरा थियो नि, स्वामित्व, आफ्नो स्वामित्व दाबी गरेर जुन घोषणापत्र जारी गर्नुभएको छ, यसको आधार चाहिँ के हो? हामी चाहिँ एमाले हौँ भन्न खोज्नु भएको हो कि हामी फरक हौँ, मेन एमाले त हामी हौँ भन्न खोज्नु भएको हो कि के हो कुरा? मेन एमाले हामी हौँ, तर अहिले सङ्ख्यामा हामी चाहिँ कम भएर आएको हुनाले र प्राविधिक रूपले एमालेको चिन्ह चाहिँ नि केपी ओलीजीसित रहन गयो। र त्यसको पनि अब अगाडि पृष्ठभूमिमा जाने हो भने त वास्तवमा त्यो चाहिँ निर्वाचन आयोगले समयमा निर्णय नगरेकोले यो पार्टी चाहिँ नि त्यस्तो भएको अवस्था हो। नभए वास्तवमा उहाँसँग सोही चिन्ह रहँदैन थियो, त्यो नहुने। तर अब जे भयो भयो, अब अदालत सबै कुरा हो। त्यसले गर्दाखेरि मेन हामी छौँ। हामी असली भावना बोकेको चाहिँ एमाले जुन क्रान्ति सम्पन्न गर्न खोजेको थियो, परिवर्तन ल्याउन खोजेको थियो, सपना पुरा गराउन खोजेको थियो जनताको, त्यो बोकेको पार्टी चाहिँ हामी हौँ। प्राविधिक रूपले चाहिँ एमाले भन्ने नाम पनि रहन गयो, चिन्ह पनि उहाँहरूसँग रहन गयो। उहाँहरू चाहिँ एउटा चाहिँ के छ भने अत्यन्त विचलित भइसकेको, सिद्धान्तबाट, विचारबाट विचलित भइसकेको पार्टी चाहिँ को अवस्थामा हुनुहुन्छ। यो अवस्थालाई हामीले उहाँहरूलाई निन्दा भर्त्सना गर्नुभन्दा पनि हामी हाम्रो लिगेसीलाई देखाएका छौँ। आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ कार्यक्रमको स्वामित्व लिँदाखेरि चाहिँ त्यो भनेको चाहिँ एमालेतिरको मत तान्नलाई यो कुरा गर्नुभयो हो तपाईँहरूले? हामी पहिलेदेखि नै मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री र पार्टीको महासचिव हाम्रो चाहिँ माधव कुमार नेपाल हुनुहुन्थ्यो। र जे भयो त्यो त्यसमा सबैभन्दा बढी होइन, सबैभन्दा योगदान भनेको माधव नेपालकै। उहाँ चाहिँ नि पार्टीलाई पनि आँक्दै हुनुहुन्थ्यो, किनभने कार्यकारी त उहाँ हो नि त, अध्यक्ष मनमोहन अधिकारी भए पनि। र दोस्रो उहाँ नै हो त्यसको बेनिफिट, आफ्नो गाउँ आफै बनाऊ भन्ने प्रतिपादन गरेकै माधव नेपालको नेतृत्वको टिमले हो। त्यसो भएको हुनाले त्यो स्वतः चाहिँ हामीले गरेको। त्यस्तै त्यसका धेरै कुराहरू हामीले गरेको हुनाले यो बडा स्वाभाविक ढङ्गले हामीले बोकेका छौँ, हामीले अगाडि बढाएका छौँ। र अहिलेको सन्दर्भसँग पनि त्यो जरुरी भएको हुनाले हामीले त्यो स्वामित्व पनि लिएका छौँ र त्यसलाई चाहिँ आधिकारिक ढङ्गले अगाडि बढाएको अवस्था छ। र त्यो बाहेक हामीले अन्य यस्तै धेरै कुराहरू जो मैले अघि पनि भनिसकेँ, हिजोको दिनमा हामीले सपना देखेको तर त्यो पुरा गर्न नसकेको होइन, जनताका चाहिँ जीवनमा एमालेबाट पुरा गर्न नसकेको, समाजवादीबाट गर्ने एमालेबाट पुरा गर्न सकिएन, सही कुरा गर्नु। तर समाजवादीबाट चाहिँ हामीले पुरा गर्नलाई अठोटका साथमा अगाडि बढेका छौँ। तर यहाँनिर घोषणापत्रमा लोकप्रिय खालका कार्यक्रम मात्रै तपाईँहरूले राख्नु भएको छ। विशेष गरी मासिक 5000 लिटर निःशुल्क पानी, वार्षिक 200 युनिटसम्म निःशुल्क बिजुली, हरेक वडामा खेल मैदान, पार्क जस्ता कुराहरू चाहिँ
यी व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिन्छ? असाध्यै सकिन्छ, असाध्यै व्यवहारिक छ। के छ त्यसको आधार? यसको चाहिँ एउटा बडा गजबको आधारमा तपाईँलाई बताउँछु। त्यो उसको हेर्नुभयो होला, यो आप पार्टीको अध्यक्षले चाहिँ मान्छेले प्रश्न सोधेको थियो कि यो तपाईँले चाहिँ एउटा यस्तै पत्रकारले सोधेकी थिइन्, महिला पत्रकार थिइन् कि तपाईँले जम्मै कुरा फ्री गरेर मान्छेलाई आश्वस्त बनाएर बिजुली फ्री, त्यहाँ 200 युनिट त त्यहाँ पनि फ्री छ, अनि त्यहाँबाट चाहिँ पानी स्कुल दिल्लीको कुरा, अनि यस्तै यस्तै गरेर मान्छेलाई चाहिँ लोभ्याउनु भएको, यो कसरी सक्नु भएको छ, कसरी सक्नुहुन्छ भनेर नि उनले भनेका थिए कि अर्को कर्नाटककोले यति करोडको चाहिँ नि गाडी किनेको छ, यति अरबको चाहिँ यति गाडी किने, मैले किनिनँ, त्यो पैसा बच्यो। अर्काले हेलिकप्टर किनेको छ, त्यो बच्यो। करप्सन मान्छेले भन्छन् करप्सन चाहिँ 40%सम्म हुन्छ, मैले त्यसलाई 20% भयो भने त्यति करप्सनलाई मैले जोगाइदिएँ, 20% बच्यो। यो सबै कुरा व्यवहारिक छ। हामीले करप्सन चाहिँ हटाइदिएपछि, हामीले हाम्रो स्रोत साधनलाई एकदम परिचालन गरेपछि निश्चित रूपमा यो सबै सम्भव छ। हाम्रो आफ्नो जीवनशैली, आचारहरू, व्यवहारलाई ठिक पार्ने, हामी अनुशासनमा हाम्रो क्याडरलाई राख्ने र जनताको प्रतिका कामहरू जे हाम्रो अटोट छ त्यो असाध्यै। खेल मैदान किन सम्भव छैन? हामी चाहिँ के छ भनेदेखि पार्क किन सम्भव छैन? अहिलेको परिस्थितिमा, वर्तमान परिस्थितिमा आम जनताको लागि सशुल्क समेत पैसा दिएर पनि पानी पाउने अवस्था छैन, होइन? 5000 लिटर निशुल्क पानी, 200 युनिट निशुल्क बिजुली कसरी सम्भव हुन्छ? यो व्यवस्थापन नगरेरै भएको। व्यवस्थापन गर्न साथै यो सम्भव छ, व्यवस्थापन हुन साथै यो सम्भव छ। म भन्छु तपाईँलाई, एक त के छ भने हाम्रो लिकेज खर्चहरू, अनावश्यक खर्च घटाउनुपर्छ, त्यसबाट स्रोत बच्छ। र दोस्रो के हुन्छ भन्नु होला भनेदेखि त्यो हामी देशमा पानीको के कमी, यो देश पानीकै धनी हो, व्यवस्थापन गर्न नसके त हो नि। अहिले बिस्तारै बिस्तारै लिफ्ट इरिगेसनदेखि लिएर अनि के अरे गरेर भए पनि मान्छे पुर्याइराखेका छन्। हामी नयाँ प्रविधिहरू चाहिँ आइराखेको छ, त्यहाँ पानी त पुर्याउनै पर्छ। यति पनि कमिटमेन्ट नगर्ने हो भने त्यो गाउँको किन मेयरको सपना देख्ने, मेयर बन्न किन जाने? गाउँको पानीको समस्या पनि समाधान गर्न सक्दैन। अब रह्यो निशुल्क पानी चाहिँ नि हामीसँग प्रशस्त छन्, त्यस कारणले थोरै सरकारले स्थानीय तहले खर्च गरेर माथि केन्द्रबाट आएको खर्चहरूलाई फजुल खर्चबाट रोकेर त्यसलाई चाहिँ जो प्राथमिकताको क्षेत्रमा लगाउने, मान्छेलाई यो त बेसिक निड हो नि। त्यही बेसिक निडमा स्थानीय सरकारको कुरा गर्नुभयो, स्रोत जम्मा पार्नलाई स्थानीय तहले कर उठाइरहेछ, तपाईँहरू भन्नुहुन्छ निशुल्क। ठिक छ, कसरी सम्भव छ? ठिकै हो नि। जस्तै कर उठाउने भने त जो करयोग्य आम्दानी गरेको छ त्यसबाट हो, आम जनताबाट त होइन। त्यसो भएको हुनाले त्यही करबाट र प्लस चाहिँ नि सङ्घले दिएको अनुदानबाट, सङ्घीय सरकारले अनुदान दिन्छ हो, त्यसलाई मिलाएर यो दिने हो। त्यसमा यदि चाहिँ नि कोही त्यसलाई फजुल खर्चीतिर भत्ता बढाउने, गाडी किन्ने, अरू सुविधाहरू लिनेतिर गयो भने पानी दिन सक्दैन उसले, होइन? त्यो चाहिँ कटौती गरौँ है, यो हाम्रो चाहिँ नि अठोट गरौँ। हामी यतातिर चाहिँ यो फन्ड यता डाइभर्ट गर्नुपर्छ। हामी निशुल्क जुन बनाएका छौँ त्यो निशुल्क त्यहाँ डाइभर्ट गर्ने गयो। त्यस कारण त्यो चाहिँ सम्भव छ, असाध्यै सम्भव छ। यो चाहिँ नि गर्न सकिन्छ, यसमा कुनै दुई मत छैन। खालि के हो भने प्रतिबद्धता, कमिटमेन्ट हुनु पर्यो। हाम्रो स्रोत साधनलाई हामी प्राथमिकताको क्षेत्रमा परिचालन गर्नु। ओके, प्रतिबद्धता, कमिटमेन्टको कुरा गर्नुभयो। घोषणापत्रमा राम्रा कुराहरू छन्, घोषणापत्रहरू कार्यान्वयनमा जाँदा अर्कै हुन्छ परिस्थिति है। तपाईँहरूले त्योभन्दा फरक हामी प्रतिबद्धतालाई पूर्ण रूपमा कार्यान्वयन गर्छौँ भन्ने आधार, विश्वासिलो आधार, जनतालाई आश्वस्त पार्ने आधार के छ भन्नुहोस् त? त्यसमा सबभन्दा प्रिभिलेज चाहिँ हामी छौँ। यो प्रश्नको जवाफमा सबैभन्दा चाहिँ नि प्रिभिलेज हामी किन छौँ भने पार्टीको रूपमा हामी नयाँ छौँ, हामी नयाँ टेस्टेड, अरू टेस्टेड भइसके, कयौँले चाहिँ प्रतिबद्धता गरेर। तपाईँहरू पनि टेस्टेड हो नि, नाम मात्रै नयाँ हो नि, नेताहरू त उहाँ नै हो, टेस्टेडै हो नि नेताहरू त, टेस्टेड नेताहरू हो। तर हामी चाहिँ फरक के भयो त भने हामी विद्रोह गरेर आयौँ। किनभने उहाँहरूले पुरा गर्नु भएन, हामी पुरा गर्छौँ भनेरै आएको। हाम्रो त सुरुवातै त्यसैबाट भयो। त्यस कारणले हामी बढी त्यसमा चाहिँ नि जिम्मेवार छौँ, किन हाम्रो त आधारै त्यही बन्यो कि उनले गरेनन् हामी गर्छौँ भनेर फरक भयो। त्यस कारण हामी फरक ढङ्गले आएको हुनाले हामी माथि विश्वास गर्ने एउटा प्रबल आधार छ। किन नभए त हामी भत्क्यौँ, हामी गयौँ। हाम्रो त अस्तित्वको सङ्कट हुन्छ। हाम्रो अस्तित्व जोगाउने हो भने जे प्रतिबद्धता गरेर विद्रोह गरेको त्यो पुरा गर्नुपर्छ। त्यसो भएको हुनाले हामी अस्तित्वसँग गाँसिएका छन् यी सबै विषयहरू। त्यस कारण कोही पनि समाप्त हुन चाहँदैन, हामी समाप्त हुन्छौँ त्यो भयले पनि, त्यो कारणले पनि। र दोस्रो, हाम्रो होल फोकस नै आम जनता हो, उनका समस्या हुन्, उनका आधारभूत आवश्यकता हुन्,
यी दुईटै कारणले हामी विश्वास दिलाउन चाहन्छौँ कि तपाईँहरू विश्वास गर्नुहोस्, हामी देखाउँछौँ, विभिन्न ठाउँमा हामी गरेर देखाउँछौँ। त्यो बेला पनि चाहिँ मिडिया छँदैछ। हामी त अझ चाहिँ यो पब्लिक अडिटमा विश्वास गरिरहेछौँ, आवाज उठाइरहेछौँ कि यो कामको पनि मूल्याङ्कन खालि मिडिया र अरूले बाहिरबाट देखेर बजेट खर्च भएर मात्रै हुँदैन, परिणाम के आयो त, जनता कति सन्तुष्ट छन्, त्यस्तो अडिटबाट पनि दिनुपर्छ र त्यस्ता अडिटहरू भएकोलाई चाहिँ मिडियाले प्रसारित गर्नुपर्छ, भएन खबरदारी गर्नुपर्छ। अब घोषणापत्र त सबै दलहरूले सार्वजनिक गरे, माओवादी केन्द्रले, स्थानीय माओवादी केन्द्र बाहेक सबैले, तर त्योभन्दा तपाईँहरूको घोषणापत्रमा फरकपन, जनताले विश्वास गर्नेपन के हो? हामीले देखिहाल्नुभयो, हामीले अब जस्तै यस्ता कुराहरू उठाएका छौँ जो जनतासँग सिधा सम्बन्धित छन् होइन। हामीले चाहिँ नि मुख्यतः बेसिक कुराहरू, आधारभूत कुराहरूलाई फोकस गरेका छौँ। जेबाट जनता पीडित छन् त्यो पीडामा मलम लगाउन खोजेका छौँ। अहिलेसम्म जो पाएनन् उनीहरूले होइन, त्यो हामीले भनिरहेछौँ। बिजुली पानीका कुरा गरेका छौँ, शिक्षा स्वास्थ्यका कुरा गरिरहेका छौँ, मान्छेका आधारभूत कुराहरू त्यहाँ हुनुपर्ने विकासका खेल मैदानदेखि लिएर चाहिँ त्यसका कुराहरू छौँ, किसानको मलबिउका कुरा गरिरहेका छौँ, एउटा प्रश्न क्षतिपूर्ति दिने समेत कुरा गरेका छौँ। एउटा प्रश्न, यो प्रश्न कतिको उपयुक्त छ भने धेरै नेताहरूलाई सोध्ने गर्छु। 7 दशकको राजनीतिक इतिहास, बेसिक कुरा जनताका आधारभूत आवश्यकता पूरा गर्ने भनेर 70 वर्षदेखि यिनै राजनीतिक दलहरू हुन्, यिनै नेताहरू हुन्, कहिले घोषणापत्र मार्फत, कहिले जनतालाई आश्वस्त भोटको लागि भनेर जसरी माग्ने गर्छन्। 70 वर्षसम्म पनि एउटा नेपालीले सामान्य आधारभूत आवश्यकताहरू उसले ग्रहण गर्न, अपनत्व गर्न पाएको अवस्था छैन। पपुलारिटीका लागि यस्ता घोषणाहरू, प्रतिबद्धताहरू ल्याइन्छ कि कार्यान्वयनै हुन्छन्? 7 दशकमा हुन नसकेका कुरा अब गर्छ भनेर चाहिँ कसरी विश्वास गर्ने नेपालीले? यसमा थोरै म फरक चाहिँ धारणा राख्छु। हामीले के बुझ्नुपर्छ भने नि, यो अत्यन्त सतही हिसाबले हामी चाहिँ 70 वर्षमा केही पनि पाएनौँ भन्ने कुराहरूमा चाहिँ वास्तविकता छैन। के हो भने नेपालीहरूले यो 70 वर्षभित्र पनि भनौँ न 2007 को फागुन 7बाट चाहिँ सुरु गर्ने हो भने पनि हामीले चाहिँ नि राजनीतिक अस्थिरताहरू बेहोर्नु पर्यो र असाध्यै छिटो परिवर्तन भएको यो मुलुक हो। हामी चाहिँ अत्यन्त ठुलो आपसी भित्री आफ्नै भित्रको चाहिँ लडाइँ भनौँ, आफ्नै भित्रको सङ्घर्ष भनौँ र सत्ताको चाहिँ सङ्घर्षमा हामी चाहिँ लागिरह्यौँ र ज्यादै ठुलो अलमल भयो। तपाईँलाई थाहा छ 7 पछाडि चाहिँ 15मा बल्ल बल्ल संविधान आयो। संविधान चाहिँ उता चुनाव सुरु भएर राजाले संविधान दिए, संविधान सभा राजाले चाहिँ धोका दिन सुरु गर्यो। राजा त्रिभुवनले चाहिँ 3टा कुरा भनेका थिए। एउटा चाहिँ संविधान सभाको निर्वाचन, दोस्रो चाहिँ उनले भन्दा त गणतन्त्र भनेका थिए, तर वास्तवमा उनको आशय प्रजातन्त्र थियो होइन। प्रजातन्त्र भनेका थिए तर शब्द चाहिँ गणतन्त्र लेखेको छ कि तपाईँले हेर्नु होला। र तेस्रो चाहिँ बहुदलीय व्यवस्था भनेको थियो। यो 3टा चाहिँ नि तपाईँहरूले पाउनुभयो भनेर हात उठाएर त्रिभुवनले बनाएको। तर पछि के भयो, तपाईँको ठ्याक्कै त्यसैमा प्रहार हुन थाल्यो। संविधान सभाको निर्वाचन गराउने कुनै किसिमको चाहिँ कुराकानी भएन र दलहरूलाई अलमल्याउँदै, दलहरूको पनि आफ्नै कमजोरी रहे, अलमल्याउँदै 14-15मा गएर चुनाव चाहिँ सुरु गराएर अनि ल बहुदलीय व्यवस्थाको चुनाव हुन्छ भनेर पछि राजाले संविधान दिए, त्यसमा आफ्ना सबै अधिकार राखे र त्यो पनि कहाँ के गरे। अब बाँकी थियो एउटा बहुदलीय व्यवस्था, बहुदलीय प्रतिनिधित्वमा चुनाव भयो, त्यो पनि 17 साल पुसे गते खोज्थ्यो। ठिक छ, त्यस पछाडिको समस्याहरूमा कस्तो रह्यो, त्यस पछाडि पनि हामीले चाहिँ अब 30 वर्ष बेहोर्नु पऱ्यो। पार्टीहरू मिलेपछि 46 को जनआन्दोलन भयो, म पनि जेल जाने मान्छे, 48मा सांसद भएको मान्छे पनि हो होइन। हामीले त्यसपछि ल्यायौँ बहुदलीय व्यवस्था र त्यो पनि धेरै अगाडि बढ्न सकेन। कुनै कार्यकाल आजसम्म यो संसदले 5 वर्ष पुरा गर्यो भने पहिलो हुन्छ नेपालमा। कुनै संसदले पुरा गर्न सकेन, आन्तरिक कलह भयो। त्यसै बिचमा माओवादी जन यो 10 वर्ष त्यसले कस्तो देशलाई बनायो त मलाई थाहा छ, कस्तो खायो। फेरि त्यसलाई पनि हामीले चाहिँ ठिक पार्यौँ भनौँ न, अब मिलायौँ। त्यो बिचमा राजाले कु गर्यो, राजाका दुर्घटना भए, वीरेन्द्रका, त्यसपछि ज्ञानेन्द्रले चाहिँ गरेको मलाई थाहा छँदैछ। माघ 19 गते 2061 सालमा राजाले चाहिँ अर्को कु गरेर बर्बाद गरे। त्यसपछि गणतन्त्र ल्याउनु पर्ने बाध्यता सिर्जना भयो, गणतन्त्र देशमा आयो। यो सबै गरेर संविधान सभाको सपना त भर्खर पुरा भएको छ। 2072मा हामीले संविधान ल्यायो भन्नुहोस् त, भर्खर 6 वर्ष हुँदैछ, पुरा हुँदैछ। र त्यो चाहिँ नि के छ भनेदेखि हामी फेरि नयाँ अभ्यासहरूबाट, यो नेपालीहरूको विशेषता हो, जस्ता समस्या पनि आपसमा मिलेर समाधान। अब हामी ट्र्याकमा छौँ।
यसैभित्र पनि अन्तरसङ्घर्षहरू जारी छ, किनभने अब ट्र्याकबाट कोही बाहिर गएको भने हामीलाई लाग्छ बिचबिचमा विघटन गरिदिन्छ, जनताको भावना विपरीत चाहिँ नि संसद विघटन गरिदिने, अन्य कुराहरू गरिदिने। अब यो ट्र्याकमा ल्याउने सङ्घर्ष पनि सँगसँगै जारी छ, विकास निर्माणका सपना पनि जारी छन्। तर यति गर्दा गर्दै पनि पहिलेभन्दा धेरै प्रगति भएको छ। अब पहिलेकै नेपाल होइन, यो धेरै प्रगति भइसकेको छ। तर स्वाभाविक रूपले जे आश्वासन हामीले दिएका छौँ, जे आकाङ्क्षा हामीले बढाएका छौँ, जे सपना हामीले बाँडेका छौँ, त्यो चाहिँ पुरा भएको छैन। त्यो हामीले पुरा गर्नुपर्छ। त्यसमा हामी फेलर हौँ, यो म मान्छु। र मान्छेको गुनासो हुनु स्वाभाविक हो। हामीले सपना देखायौँ, गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर नयाँ नेपाल बनाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ, तर गर्न चाहिँ तपाईँले भने जस्तै अझै कयौँ ठाउँमा बेसिक आवश्यकताको लागि मान्छे जुझिरहेका छन् होइन। हुँदै नभएको त होइन, धेरै कुरा भएको छ, तर प्रशस्त गर्न बाँकी छ। अरू देशहरूको तुलनामा धेरै कुरा गर्न 3 करोड जनसङ्ख्या रहेको देश, हजुर यही देशमा हजुर यत्रा दलहरू, यत्रा आश्वासन, 3 करोड। ठिक हो, ठिक। एउटा उसले चाहिँ देखाउँछ कि, एउटा रिपोर्टले देखाउँछ कि नेपालमा जति पनि वैदेशिक सहायताहरू आयो त्यसलाई हिसाब गर्ने हो भने प्रत्येक नेपाली करोडपति बन्छ अरे कि अहिलेसम्म आएको। पक्का। तर कहाँ गयो थाहा छैन। भनेपछि यही राजनीतिको रुमलले राजनीतिमै रमाइदिएर जनताले नपाउने चिज, यो भनेपछि यो किन राजनीति गरिरहेछन्, किन यो जनतालाई सुख सुविधामा किन राख्न सकेका छैनन्। राजनीति भनेको त मूलनीति हो, मूलनीति नै बिग्रिसकेपछि त देश कसरी बन्छ भन्ने आम नेपालीको धारणा छ कि अहिले चाहिँ। म त्यसमा चाहिँ नि त्यति निराशावादी छैन। म त्यो आशावादिता बाँड्न चाहन्छु तपाईँको यो लोकप्रिय मिडियाबाट। के हो भने तपाईँले भने जस्तै हामी चाहिँ नि वैदेशिक लोनहरू पनि आए, धेरै कतिपय दुरुपयोग पनि भयो, तर त्यसले केही पूर्वाधारहरू पनि बनाएको छ है, जसको पालामा पनि कतिपय पूर्वाधारहरू बनेका छन् यो मुलुकमा। र त्यो पूर्वाधारमा गएको छ। देश चाहिँ नि जर्जरै अवस्थामा थियो। हामी राजनीतिक सङ्घर्षले गर्दा जर्जर बनाएका थियौँ। बाँकी साकी बहुदलीय व्यवस्था पुनर्स्थापना गरेपछि पनि 10 वर्षको जनयुद्धले हामीले खतम बनायौँ होइन। अब त्यसो गर्दाखेरि यो त विभिन्न लड्दै पढ्दै समेट्दै गिर्दै उठ्दै ट्र्याकमा ल्याएको छौँ। सभाले संविधान बनाएको छ 90% व्यक्तिहरूले। एउटा राम्रो संविधान हामीहरू अगाडि छ। त्यसले चाहिँ समाजवाद उन्मुख भनेर सपना देखेको छ, 3 पिलर इकोनोमी बनाएको छ। र हामी ग्लोबल संसारकै बाट पनि प्रभावित हुन्छौँ। संसारको इकोनोमी रिसेसनमा जाँदा हामी जानुपर्छ। त्यो सबैको बिचबाट एउटा चाहिँ ट्र्याकमा हामी अहिले छौँ। डिरेल हुन खोजेको थियो, केपी ओलीले गर्न खोज्नु भएको थियो, त्यसलाई पनि हामीले चाहिँ फेरि ट्र्याकमा ल्याएका छौँ। अब गर्नुपर्ने भनेका अलिक द्रुत विकास हो, अलिक द्रुत आकाङ्क्षा पूर्तितिर हो। यसमा सबैको सहयोग चाहिन्छ, सबैको खबरदारी चाहिन्छ। यो स्थानीय चुनाव पनि एउटा त्यसैको अभ्यास हो। यो जनताको हातमा गयो क्या अब पावर। ल अब तपाईँले गर्ने भए तपाईँहरू जित्नुहुन्छ, नगर्नेलाई हामी जिताउँ। यो चाहिँ जनताको बिचमा गयो नि। त्यसैले यसलाई सकारात्मक लिनुपर्छ। हामी आशावादी हुनुपर्छ, हामी अलिकति भरोसा राख्नुपर्छ र निराश हुनुपर्ने अवस्था छैन। तपाईँले भने जस्तै 3 करोड जनसङ्ख्या, तर रिसोर्सेसहरू भएको देश हो। यो सम्भावनाले भरिएको देश हो। हामी मिलेर व्यवस्थापन गर्नुपर्छ। हामी अब अलिकति स्वार्थबाट माथि उठ्नुपर्छ। यो कुराहरू एउटा नागरिकले पनि खबरदारी गर्नुपर्छ, अभियन्ताहरूले पनि अगाडि बढाउनुपर्छ। तपाईँ जस्तो मिडिया लागिरहनु भएको छ। त्यसो भएको हुनाले आशा गरौँ भविष्यमा हामी चाहिँ यी आकाङ्क्षाहरू पुरा हुनेछन्, नेपाल पनि द्रुत विकासमा अगाडि बढ्नेछ। अब मलाई बताइदिनुहोस्, नेकपा एमाले छ, नेपाली कङ्ग्रेस छ, माओवादी केन्द्र छ, राप्रपा छ, राप्रपा नेपाल छ। यी सबै दलहरू भन्दा तपाईँहरू भर्खरै आउनुभएको दल, नन टेस्टेड दल भनेर भन्छ, दलको रूपमा व्यक्तिगत तपाईँहरू एकदमै अनुभव खारिएका हुनुहुन्छ। अरू दलभन्दा हामी पृथक छौँ, हामी गर्न सक्छौँ भन्ने आधार के छ तपाईँहरूसँग? हामी प्रतिबद्धता के दिएका छौँ भने कि जे भन्छौँ त्यो हामी गर्छौँ। हामी तपाईँहरूलाई झुटा आश्वासन दिँदैनौँ भन्ने हिसाबले हामी फरक हुन खोजिरहेछौँ कि हामी चाहिँ नि साँच्चीकै जनताको जीवनसँग गाँसिएका कुराहरू जसमा परिवर्तन चाहिन्छ र जो हुन सकेन त्यसलाई हामी चाहिँ परिवर्तन गर्छौँ। यो 2 कुरा। तेस्रो, हामी चाहिँ नि यो विदेशी पुँजीहरू र विभिन्न पुँजीहरूलाई हामीले चाहिँ नि राष्ट्रिय पुँजीमा रूपान्तरण गरेर देशलाई हामी चाहिँ धनी बनाउन चाहन्छौँ, राष्ट्रिय आत्मनिर्भरता ल्याउन चाहन्छौँ। जस्तै कृषिमा हामी चाहिँ फड्को मार्ने खालको उब्जनी बढाउन लगाएर त्यसलाई फोकस गरेर, जुन फोकस भएन, हामी जस्तो तपाईँले अघि भन्नु 3 करोड जनतालाई खुवाउन सक्दैनौँ। 18 करोड जनतालाई चाहिँ नि बङ्गलादेशले हामी जतिकै जनसङ्ख्या छ खुवाएर एक्सेस छ उनीहरूसँग। हामी 52 अरबको त चामल किन्छौँ। यी कुराहरूलाई दूर गर्छौँ।
हरेक सेक्टरमा हाम्रो फोकस केमा छ? राष्ट्रिय आत्मनिर्भरता खुट्टामा उभियो। हामी कागतीबाट किन सुरु नगर्ने? कागती माध्यमबाट नहुन्। हामी किन चाहिँ विदेशबाट सुन्तला ल्याउने? हामी जहाँ जहाँ छ ती हाम्रै स्रोत छन् त्यसमा फोकस गरेका छौँ। यो हिसाबले हामी फरक ढङ्गले प्रतिबद्धता लिएर जनताको माझमा उभिएका छौँ। जे बोल्छौँ त्यो गर्छौँ। अब यहाँनिर तपाईहरू गठबन्धनमा त हुनुहुन्छ, हजुर। चुनावी तालमेलमा तपाईहरू गठबन्धनभित्र रहेका दलहरूसँग मात्रै चुनावी तालमेल गर्ने भनेर भन्नुभएको छ। एमालेसँग पनि तालमेल गर्नुभएछ है? त्यो एक ठाउँमा एउटा वार्डमा हुम्लाको एउटा वार्डमा साथीहरू स्थानीय लेभलमा जानुभएको छ। उहाँहरूलाई दलको पनि त्यति ख्याल रहेन, तर त्यसलाई चाहिँ करेक्सन हुन्छ किनभने नीतिगत रूपले सैद्धान्तिक रूपले हामी त्यसलाई चाहिँ नि मानेका छैनौँ। तर तपाईहरूको जति पनि तालमेल देखिन्छ नि, गठबन्धन त गठबन्धनै भयो, गठबन्धनभित्रैमै रहेका दलहरूसँग भन्दा पनि विशेष गरी नेकपा माओवादी केन्द्रसँग बढी तालमेल देखियो कि? भनेको नजिक सामिप्यता चाहिँ माओवादी केन्द्रसँग हो कि तपाईहरू माओवादीसँग जोड घटाउमा हुनुहुन्छ कि गठबन्धनसँग जोड घटाउमा? अलिक बढी भयो होला, त्यो म यसलाई स्वाभाविक मान्छु। तपाईँले भने जस्तै सामिप्यता छ किनभने कम्युनिस्ट पार्टी हुन्, दुइटै वामपन्थी पार्टीहरू हुन्, त अलिकति वैचारिक निकटता त स्वाभाविक छ। यसमा लुकाउनु पर्ने त केही पनि छैन। त्यस कारणले अलिक सहजता अनुभव हुन्छ। तर दुर्भाग्यवश नेकपा माओवादी केन्द्रसँग पनि सबै ठाउँमा तालमेल हुन सकेन। धेरै जसो ठाउँमा प्रयास गर्दा पनि हुन सकेन। त्यसको कारण के रह्यो भने मिडियमै गइहाल्नुपर्ने त होइन विषय। त कारण के रह्यो भने अन्डर इस्टिमेट उहाँहरूले को भावनाभित्र के रह्यो भनेदेखि यो स्थानीय लेभलमा खास गरिकन केन्द्रमा म दोष दिन चाहन्न। उहाँ ज्यादै उदारतापूर्वक सहज ढङ्गले गरौँ भन्ने भावना रहेको मैले पाएको छु माओवादी केन्द्रका नेताहरूलाई। त स्थानीय तहमा के रह्यो भने हामी पुरानै खालका छौँ, उहाँहरू नयाँ आउनुभएको छ, हामी चाहिँ बढी ठुलो छौँ। त्यस कारणले हामीहरूले उहाँहरूलाई गर्नुपर्छ भन्ने छैन। अलिकति अस्वाभाविक ढङ्गले चाहिँ नि व्यवहारहरू भएको हुनाले यो हुन सक्ने गठबन्धन पनि धेरै ठाउँ हुन सकेन। तर जे होस् तपाईँले भने जस्तै हामी निकटता महसुस गर्छौँ। तर अहिले त्योभन्दा माथि उठेर हामी गठबन्धनभित्रै निकटता खोज्दैछौँ। ठाउँ ठाउँमा हामीले प्रयास गरेका छौँ कि गठबन्धन नै अगाडि बढोस् र देशमा एउटा गठबन्धनको संस्कृति निर्माण होस्, स्थानीय तहबाटै अगाडि बढोस् र हामी सबै ठाउँमा साझा न्यूनतम कार्यक्रम बनाएर एउटा विकासमा फोकस गरौँ, जनतालाई चाहिँ अगाडि बढाउँ। अन्त्यमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तपाईँहरूलाई एक सिट पनि जितेर देखाउनु भनेर चुनौती दिनुभएको थियो। तपाईँले डोल्पाबाट त जितको सुरुवात गर्नुभयो। अब नेकपा एकीकृत समाजवादीको यो अन्तिम प्रश्न, तपाईँहरूको सबै सङ्गठन विस्तारदेखि लिएर तपाईँहरूले घर दैलो गइसकेपछि उम्मेदवार उठाइसकेपछि टिकट दिइसकेपछि 753 पालिकामा समाजवादी कति पालिकामा विजय हुने अपेक्षा गरेका छ? हामी गठबन्धन चाहिँ नि 2/3 पालिकामा जित्छ। म गठबन्धन भन्छु अझै पनि। त्यसभित्र नेकपा एकीकृत समाजवादीको पनि उल्लेखनीय स्थान रहन्छ। अहिले तपाईँलाई म तोकेर केही पनि भन्दिनँ यति उति सिट सङ्ख्या। यसै पनि हामी अझै पनि अब नामाङ्कन हुँदैछ, आज हुन्छ भोलि फिर्ता फाजिल छ र हामी के भन्छौँ भने गठबन्धन चाहिँ 2/3 सिटहरूमा जित्दैछ। त्यसो लेखेर राख्नुभयो हुन्छ। गठबन्धन 2/3 हुन्छ। त्यसभित्र उल्लेखनीय स्थान नेकपा एकीकृत समाजवादीको रहने कुरा म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूको जिम्मा भनेको चाहिँ एमालेको भोट काट्ने है, कटाउने? बिल्कुलै होइन। हामी कसैको भोट काट्ने हुँदै होइन। हामी हाम्रो भोट जोड्ने, हामी नकारात्मक भाव नै राखेका छैन। हामी कसैको भोट काट्नेवाला छैन। हामी आफ्नो भोट ल्याउनेवाला छौँ, थप्नेवाला छौँ, बढाउनेवाला छौँ। हामी चाहिँ नि भोट मतहरू आफूतिर चाहिँ नि ल्याउने, तान्ने, मत सिर्जना गर्ने, मत निर्माण गर्ने हाम्रो विचारहरूलाई चाहिँ नि ब्रोड बेसमा पुर्याउने। त्यसो भएको हुनाले हामी कसैलाई काट्ने तान्ने यस्तो कुराहरू हामी गर्दैनौँ। र एउटा अनुरोध के गर्न चाहन्छु भने अरू साथीहरू पनि चाहे नेकपा एमाले होस् या अन्य होस्, यो अलिकति अशिष्ट ढङ्गले अलिकति निम्न कोटिका शब्दहरू हामी कसैले पनि कसैप्रति प्रयोग नगरौँ र हामी चाहिँ स्वार्थपूर्ण ढङ्गले जस्तो सुकै हाम्रो चाहिँ विचारमा फरक होस्, भिन्नता होस्, त्यसलाई हामी प्रकट गरौँ। जनतामा जाउँ, जसलाई जनताले पत्याउँछ उहाँहरू आउनुहुन्छ, हामी स्वागत गर्छौँ। शुभकामना, शुभेच्छा। धन्यवाद, धेरै धेरै धन्यवाद समय दिनुभयो आफ्नो विचारहरू राख्नको लागि। ग्लोबल टिभी र तपाईँलाई विशेष गरी नारायणजी धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री, पूर्व राजदूत डाक्टर वंशीधर मिश्र। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिम सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।